यो घोडदोगाराको एउटा गुफा हो हैन यसभन्दा पहिले हाम्रो एउटा टिम यहाँ प्रवेश गरेको थियो त्यसपछि अहिले दोस्रो पटक हामी यहाँ क्यामेरा लिएर अथवा यसलाई अन्वेषण गर्नका निम्ति प्रवेश गरेका छौँ यहाँ मान्छेहरूले ओझेलमा परेको यो गुफालाई कसैले बुझेनन् तर हामी यसलाई आजभन्दा एक दुई दिन अगाडि यहाँ केही मान्छेहरू बसेर यसरी आगो बालेर मजाले बसेका छन् यहाँ केही गुर्ताई गुलेली पनि यहाँ छोडिएको छ यसका धेरै पालहरू छन् एउटा यो पाल यो अर्को चाहिँ यता पूर्वपट्टि गएको एउटा लामो पाल छ यहाँ पनि मान्छे जान सक्नेछ तर अहिले हामी जान सकेनौँ आदरणीय दर्शकवृन्द हामी यति बेला घोराई उपमहानगरपालिका 18 घोडदौरामा छौँ र यति बेला हामी एउटा अन्वेषणको खोजीमा जाँदैछौँ र त्यो अन्तर्गत आज हामीले केही समय अगाडि पनि यहाँ केही आजको टिमका साथीहरू पुगेका थियौँ र एउटा गुफा पत्ता लगाएका थियौँ घोडदौरा एक दुईवटा गुफा मात्र होइन धेरै गुफाहरूले भएको स्थान हो र आज त्यहीमध्येको एउटा गुफाको अन्वेषण गर्नका लागि खोजी गर्नका लागि हामी जाँदैछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो स्थानको वस्तुस्थिति पनि तपाईँहरूले जान्न सक्नुहुन्छ हामी यति बेला घोडदौरामा छौँ घोडदौराबाट तपाईँहरूले देख्न सक्नुहुन्छ पाल्नपट्टि यो बङ्गला चुलीतर्फको पहाड रहेको छ जसलाई हामी सवारी कोटको डाँडा पनि भन्न सक्छौँ र यतातर्फ तल्लोतर्फ आउँदाखेरि मर्फेजभन्दा मुनि जो बङ्गला चुली गाउँपालिका अन्तर्गत पर्दछ खाडा गाउँमा अहिले निकै हरियाली छ सुन्दर छ शान्त वातावरण छ यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसै गरी यतातर्फ तपाईँहरूले हेर्नुभयो भने अझै दक्षिणतर्फ यति बेला घोराईतर्फ भने हुस्सु लागिरहेको छ तर यद्यपि हामी वस्तुगत स्थानलाई आकलन गऱ्यौँ भने घोराईको स्थान अहिले उपत्यका यहाँबाट हेर्न हामीले सक्छौँ कटुवा खोला त्यस पछाडिका अन्य ससाना घरहरू रहेको स्थान घोराईका रूपमा रहेको छ र यो भाग घोडदौराको भागका रूपमा रहेको छ हामीसँग केही मित्रहरू हुनुहुन्छ जो पहिले पनि त्यो गुफामा पुगिसक्नु भएको छ र अझै पनि अन्य नयाँ मित्र पनि के हुनुहुन्छ अहिले हामी त्यो गुफामा जानेछौँ त्यहाँको संरचना के कस्तो छ त्यहाँको वस्तुस्थिति कस्तो छ भन्ने विषयमा दर्शकवृन्दहरू समक्ष सम्पूर्ण कुराहरू जानकारी राख्नेछौँ यति कुरा राख्दै म अब सबै टिमका साथीहरूलाई गुफातर्फ अगाडि बढिदिनका लागि आग्रह गर्दछु जाने बाटो एकदमै अप्ठ्यारो छ हामीले चाहिँ लट्ठी या ससानो चक्कु भए पनि ल्याउनु पर्छ यसको एडभेन्चरस यात्रा गर्दाखेरि दुईवटा चिजहरू एकदमै कम्पलसरी हुन्छ यदि चाहिँ हामी हतारको कारणले गर्दाखेरि आज केही पनि ल्याउन सकेनौँ यद्यपि यो अप्ठ्यारोको बिच पनि हामी त्यो गुफा सुन्नु भने अवश्य पनि पुग्नेछौँ यो बाटो निकै अप्ठ्यारो छ गुफासम्म हामीले जाने त भन्यौँ यद्यपि यो बाटोमा हामीसँग चक्कु या एउटा लाठीसम्म हुनु पर्थ्यो तर त्यो नहुँदाखेरि जाएर हातले पत्याएर जानुपर्ने अवस्था छ भूगोल एकदमै पहाड छ एकदमै अप्ठ्यारो छ यद्यपि हामीले गुफासम्म जाने जुन लक्ष्य उद्देश्य राखेका छौँ त्यहाँसम्म जसरी भए पनि पुग्नेछौँ आदरणीय दर्शकवृन्द केही नयाँ कुराको बारेमा जानकारी दिने हामीले अपेक्षा राखेका छौँ त्यसैले गर्दाखेरि नै आज हामी यसरी अप्ठ्यारो यात्रा भए तापनि अगाडि बढिरहेका छौँ अप्ठ्यारो छैन त्यताबाट कस्तो छ एउटा कताबाट यहाँ है ऊ त्यहाँबाट गयो म एक्चुली गएर हेर्छु त सजिलो भएको हामी त्यो बाटो खास हामी जानुपर्ने बाटो जाँदैछौँ घर जङ्गलले गर्दाखेरि बाटो नै नचिनिएको अवस्था छ त्यसले गर्दाखेरि बाटो नै पत्ता लगाउनको लागि यताउता र यहाँलाई जानकारी गराउँ हामी आज चारजनाको टोली छौँ हामीसँग एकदमै दाङका प्रतिष्ठित व्यवसाय रोमोली हुनुहुन्छ त्यसै गरी म पत्रकार भूपेन्द्र ओली छु यसै गरी हामी अहिले यति बेला फोटो खिचेर भएको पत्रकार दाङ जिल्लाको कुलदीप न्युपानी हुनुहुन्छ र हामीसँग यो यात्राको नेतृत्व गरिराख्नु भएका कुटीचिज व्यवसायी भूपेन्द्र भूषाल हुनुहुन्छ उहाँ यात्राको लागि बाटो खोज्ने क्रममा अगाडि बढिराख्नु भएको छ बाटो चाहिँ यो बेलुका
त्यसो बाटो ठिकै छ नि यो पानीको बोतललाई दिन कि भाइ गुफाको नजिक आइपुगेका छौँ। यद्यपि अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ निकै ठुलो पहरो छ, त्यो पहरो कसरी क्रस गर्ने अगाडि जाने भनेर हामीले योजना बनाइराखेका छौँ। र यो अन्तर्गत हामीले दुई तिनवटा ठाउँबाट हेऱ्यौँ, तर सबै ठाउँबाट अलिकति अप्ठ्यारो स्थिति नै छ। र त्यो अप्ठ्यारो मध्येको पनि एउटा अप्ठ्यारो छानेर हामी अगाडि बढ्दैछौँ। र यो अन्तर्गत हाम्रो अगाडि एकजना साथी अगाडिको रुट हेरेर जानुभएको छ, उहाँले भनेअनुसार उहाँ जतातर्फबाट आइराख्नु भएको छ त्यही रुटबाट नै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा गर्नुभएको छ। र अब हामी उहाँकै आग्रहअनुसार त्यही रुटमा अगाडि बढ्नेछौँ। त्यहाँ छिरौँ, त्यसलाई हेरौँ, त्यसमा चाहिँ यसको विषयमा पनि हेरौँ हुन्छ नि। त्यो चाहिँ यहाँदेखि त्यहाँसम्म कति होला, बढीमा 4-5 मिटर होला, त्योभन्दा भित्र करिब करिब 5 मिटर छ फेरि। त्यसपछि बल्ल भित्र चाहिँ ठुलो रुख छ, त्यो यहाँदेखि त्यहाँसम्म गयो, त्यसपछि यसो लागिन्छ, यसरी जाने बेला भित्र चाहिँ ठुलो जाने गाउने नाच्ने ठाउँ छ। यो गुफै हो, यो ओजलमा परेको गुफा हो, गुफा त्यो पनि यहाँबाट फेरि माथि छ। अलिकति बाटो बनाउनु पर्ने चाहिँ नि तल खनेर बिसकै ल्याएर सानो सानो सपोर्टिङहरू लगाएर के भयो राम्रो छ यो है, त्यस्तो के भयो नि।
देखिरहेछ नि देखिरहेछ देखिरहेछ यो लाइट त भित्र मिल्दैन नि त्यही त फेरि नत्र म दुईटै लाइट लिएर जानुपर्ने हुन्छ कि ल यो ल म छिरेन म बत्ती देखाउँछु न भाइ हजुर यो घोडदराको गुफा हो यी हामी यसरी मजाले चाहिँ यहाँ उम्मिन सक्छौँ यी मजासँग हामी यहाँ हिँडुल गर्न सक्छौँ है यो कम्तीमा पनि 25-30 मान्छे चाहिँ नि मजाले ओरपर गर्ने बस्ने खाने यी यहाँ आगो बालिएको छ भित्र बसिएको छ त्यसपछि यहाँ बच्चाहरू सायद मान्छे आएर होला यो गुर्ता गुलेली भन्छ यो चिज चाहिँ यहाँ छोडिएको छ है होइन यता एउटा पाल यहाँ छ एउटा यहाँ छ यी यो फेरि अर्को पाल हो त्यसपछि यो चाहिँ फेरि अर्को पाल छ त्यससँगै फेरि सटेर यहाँ अर्को पाल छ है यी पालहरू भित्रभित्रै कहाँ पुगेका छन् भन्ने हामीले थाहा पाउन सकिन्न हामी जति छिर्न सक्छौँ यही छिरिन्छ चाहिँ हामी यी यसरी मजाले यहाँ पुग्ने बेला पनि टाउकाले छुन सकिन्न यस्तो छ यहाँभित्र केही बिरुवाका जराहरू भित्र देखिन्छ त्यपि यो अत्यन्त बलियो छ माथिबाट बलियो चट्टान छ यो भत्किने सम्भावना छैन त्यसपछि अहिले दोस्रो पटक हामी यहाँ क्यामेरा लिएर अथवा यसलाई अन्वेषण गर्नका निम्ति प्रवेश गरेका छौँ यहाँ मान्छेहरूले ओझेलमा परेको यो गुफालाई कसैले बुझेनन् तर हामी यसलाई आजभन्दा एक दुई दिन अगाडि यहाँ केही मान्छेहरू बसेर यसरी आगो बालेर मजाले बसेका छन् यहाँ केही गुर्ताई गुलेली पनि यहाँ छोडिएको छ यसका धेरै पालहरू छन् एउटा यो पाल यो अर्को चाहिँ यता पूर्वपट्टि गएको एउटा लामो पाल छ यहाँ पनि मान्छे जान सक्नेछ तर अहिले हामी जान सकेनौँ त्यसपछि अर्को यहाँनिर अर्को चाहिँ पाल छ त्यसपछि अर्को यहाँ पाल छ गरिब करिब 5-6 पालहरूभित्र मान्छे छिर्न सक्ने गरी छन् तर तिनी कहाँ पुगेका छन् भनेर अँध्यारो भएको कारण त्यहाँ जान सकिएन यहाँ बेला बेलामा मान्छे प्रवेश गरेर बस्ने गरेको समेत पाइयो यही हो यहाँको गुफाको वस्तु स्थिति अब म यो गुफाबाट निस्किने तयारीमा छु यहाँ चाहिँ ल मेरो क्यामेरा पुऱ्याएँ अब उहाँ निस्किँदै हुनुहुन्छ तयारी गर्नु बिहान चाहिँ आउँदै गर्नुहोस् म पनि त्यस अगाडि छ अगाडि म नै आफै निस्किनु पर्ने अवस्था छ क्यामेरा चाहिँ यति बेला क्लियर नदेखिन सक्छ अत्यन्त साजिलो पत्रकार भनेर चिनिन्छ स्क्रोलिङ नै गर्नुपर्ने ल दर्शकहरू तपाईँहरूले देख्नुभयो भित्रको गुफा बाहिरबाट जाँदाखेरि जतिसुकै साँगुरो देखिए पनि भित्र 20-25 मान्छेहरू मजाले अट्न सक्ने अवस्था देखिन्छ र यो हेर्दाखेरि अहिले तत्काल रूपमा बाहिर प्रकाशमा नआए पनि कुनै समयमा यहाँ यो गुफाको एउटा ऐतिहासिक महत्त्व रहेको हामीले सजिलै आकलन गर्न सक्छौँ किनभने यस्ता गुफाहरूलाई विगतमा हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ भने युद्धका निम्ति त्यस पछाडि
यस्ता किसिमका धेरै कामहरूमा प्रयोग गरिन्थ्यो इतिहासमा। तर पछिल्लो समयमा आउँदै जाँदा आउँदै गर्दाखेरि सहरीकरणको विकास भए सँगसँगै यस्ता गुफाहरू ओझेलमा पर्दै गए र अहिले हामीले हेऱ्यौँ भने यस्ता गुफाहरू प्रकाशमा आउन सकेका छैनन् र यी गुफाहरूलाई बाहिर ल्याउने र पर्यटकीय ढङ्गले हामीले विकास गर्ने हाम्रो सोच रहेको छ र त्यसै अनुरूप हामीले गुफाहरूको खोजी गरिरहेका छौँ। र आज हामीले यो गुफाको बारेमा तपाईँलाई भित्र देखाइसकेका छौँ। 20-25 जना मानिसहरू अट्ने ठाउँ छ र त्यो ठाउँ त्यति मात्र नभएर हामीले कसरी आकलन गर्न सक्छौँ भने त्यो स्थानमा जम्मा भएर कुनै समय युद्धका निम्ति वरपर जानुपर्ने अवस्था, त्यस पछाडि यहीँबाट त्यहाँ गुफाभित्र हेऱ्यौँ भने विभिन्न किसिमका नाका जस्ता देखिन्छन् जहाँबाट विभिन्न स्थानमा पुग्न सकिन्छ, विभिन्न ठाउँमा पुग्न सकिन्छ, त्यस्तो खालको देखिन्छ। र हाम्रो जो हामी भित्र गएका थियौँ गुफाको बारे हेर्नका लागि र त्यसमध्येको एकजना साथी भित्रबाट निस्किँदै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ भित्रको गुफाको सम्पूर्ण वस्तुस्थितिबारे हेरेर उहाँ आउँदै हुनुहुन्छ। र गुफा अब भित्र ठुलो भए तापनि भित्र छिर्नका लागि साङ्ग्रो खालको छ र हामीलाई कस्तो लाग्छ भने यो साङ्ग्रोपना जुन छ सम्पूर्ण दर्शकवृन्दलाई सजिलो हुनका लागि यो साङ्ग्रोपनालाई हामीले के छोट्याउन सक्छौँ र छोट्याउन सक्यौँ भने यो पक्कै पनि एउटा महत्त्वपूर्ण पर्यटकीय सम्पदाको रूपमा विकास हुन सक्ने पक्कै पनि आकलन गर्न सकिन्छ। भित्र बडो रमाइलो छ, बाहिर बुझ्दा जस्तो छ त्योभन्दा धेरै रमाइलो छ। भित्र करिब करिब यहाँबाट 15-20 मिटर अगाडि गइसकेपछि एउटा ठुलो भित्र चाहिँ नि छुट्टै खालको ओपन हल जस्तो देखिन्छ त्यहाँभित्र, होइन मजाले मान्छे यसरी हिँड्ने बेला मेरो टाउकोभन्दा धेरै माथि छ, मैले त्यसलाई हातले छुन सक्दिनँ। वरपर धेरै फराकिलो छ, होइन विभिन्न ठाउँहरूबाट भित्र चाहिँ नि फेरि अरू मान्छे छिर्न सक्ने खालको पालहरू छन् र तिनी अलि अँध्यारा छन्, त्यहाँ कहाँ कहीँ न कहीँ त्यो पालहरू निस्किन्छन् जस्तो लाग्छ। दर्शकवृन्द, अब तपाईँहरूले हामीले देखिसक्नु भएको छ गुफाको बारेमा सबै तपाईँहरूलाई देखाइसकेका छौँ। भित्र छिर्दाखेरि निकै सानो ठाउँ देखिन्छ, एकदमै कष्ट गरेर भित्र छिर्नुपर्ने हुन्छ, तर भित्र छिरिसके पछाडि 20-25 जना मानिसहरू अट्न सक्ने स्थान छ। अब हामीले यस्ता गुफाहरूको ऐतिहासिक अध्ययन गऱ्यौँ भने गुफाहरूको प्रयोग मानव सभ्यता कालदेखि सुरु भएको छ। मानवहरूले आफ्नो बसाइको पहिलो वासस्थानका रूपमा पहिले नै गुफालाई नै प्रयोग गर्थे र मानव सभ्यताको विकास हुँदै गर्दाखेरि पछिल्लो चरणमा गुफालाई युद्धकलाको विकास गर्नका लागि एउटा कार्यक्षेत्रका रूपमा निर्माण गर्ने काम गरियो र त्यही गुफाहरू मार्फत विभिन्न स्थानमा पुग्नु पर्दाखेरि विभिन्न नाकाहरू निर्माण गरेर भूमिगत युद्ध लड्नका लागि गुफाहरू प्रयोग गरिन्थ्यो। मलाई लाग्छ ती ऐतिहासिक तथ्यहरूको आधारमा हामीले हेऱ्यौँ भने मलाई त्यो अध्ययन त गर्न बाँकी नै छ। यद्यपि यस्ता गुफाहरूको पनि अध्ययन गर्न सक्यो भने त्यो इतिहास त्यस्तो किसिमको पत्ता लाग्न सक्छ र यो गुफाबाट हामी यति बेला निस्किसकेका छौँ बाहिर र अब हामी चाहिँ फर्किने क्रममा छौँ। बाटो त यहाँलाई अगाडि बढ्नु बताएकै छौँ, अगाडि आएको बाटो अब हामी